आदरणीय दर्शक महामहरु म उदय सिंह श्रेष्ठ ध्वनिखबर.com को हाम्रो अनलाइन टेलिभिजनबाट नियमित प्रसारण भइरहेको हाम्रो समाचार 7:30 बजेमा तपाईहरु सम्पूर्ण दर्शक महामहरुलाई म स्वागत अभिवादन नमस्कार टगराए दर्शक महामहरु आजको हाम्रो नियमित समाचार हामी काठमाडौँको बालबटारबाट तपाईहरुलाई नियमित समाचार प्रसारण गर्दै आइरहेका छौं र हामी पलपलको खबर हामी तपाईहरुको सामने आज लिएर आएका छौं र जहिले पनि हामी पलपलको खबर लिएर आउँछौँ र आजको समाचारमा नेपालगञ्जको हामी कुरा गर्दै गइरहेका छौँ प्रेस युनियन नेपाली काङ्ग्रेसको सुविधिक संस्था मानिन्छ पत्रकारको सङ्गठन हो प्रेस युनियन भन्ने प्रेस युनियन बाँके जिल्ला अधिवेशनमा सक्रिय पत्रकार नै अध्यक्ष हुनुपर्छ र गुट उपगुट हुनु हुँदैन भन्नेमा जोड आज आएको छ यो विषयमा हामी चर्चा गर्नेछौँ र साथै आज दिउँसो हामीले ध्वनि खबर टेलिभिजनको लाइभ आज हामीले नयाँ प्रविधि युज गरेर नेपालगञ्जको अव्यवस्थित ट्राफिक जुन छ नियमिसिनेहरूको विषयमा हामीले लाइभ दियौँ लाइभ दिँदा दिँदै त्यहाँ ट्राफिकको झुन्ड आयो ट्राफिकको छोटो साहब आएर त्यहाँ नियमिसिनेलाई कारवाही गर्ने प्रतिबद्धता पनि आएको छ र आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा नेपाली काङ्ग्रेसका हाम्रो नेता विजयका सिद्धार लगायत 175 जनालाई हिजो जुन विशेष अदालतमा मुद्दा दर्ता गर्नुभएको छ त्यो विषयमा आज देशभरि त्यही विषय नै केन्द्रित रहेको छ र त्यसमा हामीले समाचार आज बनाएका छौँ संसद अवरुद्ध गरेर के उन्मुक्ति पाइन्छ र भन्ने खालको कुरा पनि आएको छ हिजो बाँके जिल्लामा पार्टी सभापति किरण कोइराला श्रीमती किरण कोइरालामाथि केहीले हमला गरे हात भाँचियो भन्ने खालको कुराहरू पनि आयो र नेकपाका हाम्रो सुमन मल्ल र वडा अध्यक्ष पनि हुनुहुन्छ उहाँलाई पनि आरोप लगाइयो तर अन्तत अदालतले उहाँलाई रिहा गर्यो किनभने उहाँ बेकसुर हुनुहुन्थ्यो र नेपाली काङ्ग्रेसले त्यो बेलामा पनि संसद अवरुद्ध गरेको थियो मैले जोडेँ त्यो कुरा पनि र साथै यसका साथै नेपाली काङ्ग्रेस संसद अवरुद्धको साथै संचार मन्त्री बास्कोटाको भनाइ पनि हामीले आज राखेका छौँ भने काङ्ग्रेसको पत्रकार सम्मेलनमा के भनियो त्यो पनि हामीले फुटेज तयार पारेका छौँ भने अनि नेता हाम्रो बालकृष्ण खाँड र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको पनि कुराहरू हामीले तयार पारेका छौँ भिडियो समयअनुसार हामी तपाईँहरूलाई देखाउनेछौँ र आज सुरुवात गरौँ ध्वनि खबर टेलिभिजनको हाम्रो अनलाइन टेलिभिजनको नियमित समाचार 7:30 बजे हामी काठमाडौँबाट प्रसारण गरेको छौँ तपाईँहरूको माझमा हामी नयाँ नयाँ समाचार लिएर आउँछौँ र खबरभित्रको समाचार पनि हामी ल्याउँछौँ हाम्रो अभियान पर्दाफास समाचार हाम्रो प्रमुख विषय रहेको हुन्छ दर्शकहरू र साथै आज समाचार सुरु गरौँ बाँके जिल्लाको प्रेस युनियनको अधिवेशन माघ 29 गते ढिलो भयो उनीहरूको आन्तरिक कारण होला प्रेस युनियनको ढिलो चाहिँ भयो धेरै नै ढिलो भयो अधिवेशन हुनको लागि र अहिले भव्यकता साथ अधिवेशन सम्पन्न गर्ने भनिएको छ र 25 गते अन्तिम यो नवीकरण गर्नेको म्याद तोकेको पनि छ र त्यहाँ अहिले काङ्ग्रेसमा गुट उपगुट छ भित्री रूपमा छ बाहिर जति मिले पनि त्यस्तै प्रेस युनियनमा पनि नेपालगञ्जको कुरा गर्दाखेरि बाँके जिल्लाको त्यहाँ पनि गुट उपगुट भन्ने धुवाहरू उठिरहेका छन् त्यहाँ 3 जना पत्रकारहरू चाहिने अध्यक्षको दावेदारी गरिरहेका छन् अब नम्बर 1 अर्जुन ओली उहाँ नागरिक पत्रिकामा काम गर्नुहुन्छ सक्रिय पत्रकार पनि हो उहाँ त्यस्तै केतकान्त भट्टराई नवीन गिरीको सन्दर्भमा उहाँ स्टेसन म्यानेजर हुनुहुन्छ उहाँले स्टेसन म्यानेजर काम गर्दै अनुभव भएको पनि हो पहिला र केतकान्त भट्टराईले अब प्रकाशकको हैसियतले उहाँले पिपल बोर्ड पत्रिका पनि सञ्चालनमा गर्नुभएको थियो अहिले के गर्दै हुनुहुन्छ मलाई त्यो जानकारीमा आएर र पिपल बोर्ड अनलाइन पनि उहाँको छ भन्ने कुराहरू आएको छ र 2 जनामध्ये अब मालिक स्वभावका पनि देखिए नवीन गिरी केतकान्त भट्टराई र पत्रकारभन्दा र आजभोलि विभिन्न कार्यक्रममा सायद यो निर्वाचन अधिवेशन नजिक आउने गरेको हुनाले आजभोलिका विभिन्न नेपालगञ्जको कार्यक्रममा यी 3 जनाको अनुहार देखिन्छ र यिनीहरूले गुट उपगुट पनि सञ्चालन गरिरहेको भन्ने कुराहरू पनि आएको छ र त्यहाँ अधिकांश पत्रकार प्रेस युनियनमा लागेका सदस्यहरूले के भनेका छन् भनेदेखि सक्रिय पत्रकार आउनुपर्छ सक्रिय पत्रकार यी 3 जनामध्येमा र अर्जुन ओलीको नाम अगाडि आइरहेको छ किनभने उहाँ सक्रिय हुनुहुन्छ पत्रकारितामा
पत्रकारमा सक्रिय नभएको व्यक्तिहरू हिजोका दिनमा जुन सक्रिय नभएका व्यक्तिहरू अध्यक्ष भएका थिए तिनीहरूले प्रेस युनियनलाई राम्रोसँग हाक राख्न नसकेको समेत गुनासाहरू पनि आएको छ दर्शकहरू। र आज पनि केही कुरा आएको छ, सक्रिय पत्रकारलाई सक्रिय रूपमा आउनुपर्छ अध्यक्ष पदमा, र नेपाली काङ्ग्रेसका पनि एउटा गुनासो पनि छ। मैले आज दिउँसो केही कुराहरू गरेँ तर उहाँहरू अहिले मिडियामा आउन चाहनु भएन। उहाँले के भन्नुभयो भने नेपाली काङ्ग्रेसको कुनै पनि कार्यक्रम हुन्छ भने हाम्रा पत्रकारहरू एकदमै कम मात्रामा छन् किनभने न्युज फलो नै हुँदैन। नेपाली काङ्ग्रेसको कुनै पनि कार्यक्रम कुनै पनि घटनाहरू घट्यो भने न्युज फलो हुँदैन किनभने हाम्रो प्रेस युनियनमा अलिकति सशक्त टाइपको अध्यक्ष नभएको पनि हुनसक्छ, त्यो न्युज फलो हुनु गाह्रो पनि भइरहेको छ। र यो काम यो कार्यमा नेपाली काङ्ग्रेसका अधिकांशले के भनेका छन् भने यो कार्यमा अहिले जुन अब अधिवेशन हुन्छ त्यसमा अर्जुन ओलीको सक्रिय रूप हामीले हेरेका छौँ र उहाँ एकदमै सक्रिय रूपमा अगाडि बढिरहनु भएको छ पत्रकारिता क्षेत्रमा, र उहाँ एउटा राम्रो किसिमले प्रेस युनियनलाई हाक्न सक्नुहुन्छ भन्ने खालको कुरा पनि दर्शकहरू यहाँ आएको छ। र यसमा अब चलखेल सुरु हुँदैछ किनभने म यो त्यहाँ रैथानेहरू पनि छन्, रैथानेको एउटा बोली मैले तपाईँलाई भन्न चाहेको दर्शकहरू। रैथानेहरू के भन्छन् भने रैथानेहरूबाट नै रैथाने नै हुनुपर्छ र अर्जुन ओली बाँके जिल्लाको बासिन्दा पनि हो दर्शकहरू। अर्जुन ओली बाँके जिल्लाको बासिन्दा पनि हो र नवीन गिरी र तपाईँको चेतकान भट्टराई दाङबाट आएका हुन् र बाँके जिल्लाको मान्छेलाई राख्नुपर्छ भन्ने कुराहरू आएको छ। र यो विषयमा म एउटा केन्द्र सदस्यसँग पनि कुराकानी आज गर्न गइरहेको छु दर्शकहरू, र केन्द्र सदस्यले के भन्नुहुन्छ किनभने उहाँले पनि काठमाडौँ बसेर पनि उहाँले नेपालगञ्जलाई विशेष रूपमा हेर्नुभएको छ किनभने उहाँको जुन थलो छ उहाँको थलो भनेको नेपालगञ्ज हो। नेपालगञ्जको थलो भए पनि उहाँ चाहिने मसँग आज कुराकानी गर्न लाइफमा आज आउँछु, मेरो उहाँसँग टाइम पनि लिएको थिएँ र हामी के चाहन्छौँ नेपाली काङ्ग्रेसमा वित्तीय रूपमा गुट उपगुट भए पनि पत्रकार र पत्रकारिता जुन छ प्रेस युनियनको त्यहाँ गुट उपगुट हुनुहुन्न, सक्रिय मान्छे आउनुपर्छ, सक्रिय पत्रकार अध्यक्ष पदको जिम्मेवारी सम्हाल्नुपर्छ भन्ने खालको कुराहरू थियो। म केन्द्र सदस्य हुनुहुन्छ प्रेस युनियनको जयसिंह केसी, म उहाँसँग अनलाइनमा कुराकानी गर्न चाहन्छु। नमस्कार। नेपालगञ्जको बाँके जिल्लाको अधिवेशन हुँदैछ, तयारी कस्तो छ? अहिले बाँकी जिल्ला अधिवेशनको तयारी भव्य रूपमा सम्पन्न भइरहेछ। भोलिसम्म 25 गतेसम्म नवीकरणको म्याद थपिएको छ अनि जिल्ला कार्य समितिका साधारण सदस्यदेखि लिएर सम्पूर्ण सदस्यहरूले 25 गतेभित्र नवीकरण गरिसक्नुपर्ने छ। नवीकरण गरिसकेपछि 29 गते हामी जिल्ला अधिवेशनमा तयारीमा जुटिरहेछौँ। 29 गते जिल्ला अधिवेशनको भव्य रूपमा सम्पन्न गर्नको लागि अध्यक्षको नेतृत्वमा संयोजकमा टिम खटिसकेको छ। अधिवेशन अब भव्य रूपमा सफल हुन तयारीमा छ र त्यहाँनिर अब 25 गते हामी साधारण सदस्यदेखि लिएर सबै सदस्यहरूले नवीकरण गर्नुपर्ने छ र नवीकरण नगरेकाले यो अधिवेशनमा भाग लिन पाउने छैन। अनि तपाईँको छोरी जयसिंह केसीजी, हजुर, नेपाली काङ्ग्रेसमा भित्री रूपमा गुट उपगुट छ, यो तपाईँको प्रेस युनियनमा गुट उपगुट भइरहेको छ भन्ने खालको कुरा छ, के हो यो? छैन छैन, प्रेस युनियनमा गुट उपगुट छैन, यो पत्रकारको हक हितमा लड्ने प्रेस युनियन सङ्गठन हो। अहिलेसम्म प्रेस युनियनमा कहिले पनि केन्द्रदेखि जिल्लासम्म कहिले पनि गुट उपगुट देखिएको छैन, होइन किनभने प्रेस युनियनमा गुट उपगुट देखेको मैले पनि देखेको छैन, केन्द्रमा पनि छैन, जिल्लामा पनि छैन, होइन अब जिल्लाको नेतृत्वमा मैले हाल्दाखेरि हामीले गुट उपगुट मैले देखेको छैन किनभने श्रमजीवी पत्रकारको ऐनदेखि लिएर मिडिया काउन्सिलदेखि लिएर विधेयकमा सबै एकजुट भएर लडिरहेको अवस्थामा अहिले हामी लड्ने भिड्नेको अवस्थामा प्रेस युनियनमा गुट उपगुट मैले देखेको छैन, यो झुटा कुरा हो सबै, यो कुरा छैन। त्यो चर्चा चलेको हुनाले तपाईँलाई मैले सोधेको नो नो नो, यो चर्चाको गलत चर्चा आएको छ, यो चर्चा होइन होइन, प्रेस युनियनमा गुट उपगुट छैन यो। अनि अब कस्तो टाइपको अध्यक्ष तपाईँले रोज्नुहुन्छ त? यस्तो छ, अहिलेको अध्यक्ष कस्तो हुनु पऱ्यो भने अहिले हामी गौरवशाली भनेको प्रेस युनियनको चितवनको हाम्रो यो जिल्ला केन्द्रीय कार्य समितिको बैठकबाट निर्णय गर्दा अब 11 महाधिवेशन नेपालगञ्जमा हाम्रो हुँदैछ। महाधिवेशन भव्य सम्पन्न गर्नको लागि प्रेस युनियनमा राम्रो नेतृत्व आउनुपर्छ बाँकी जिल्लामा, चरमजीवी पत्रकारको वकालत गर्न खालको मान्छे, किनभने हाम्रो पत्रकार महासङ्घ पनि गुमेको अवस्थाको देखिको पत्रकार लिने कब्जा गर्नुदेखि लिएको अवस्थामा हामी यो अवस्थामा आउँदाखेरि श्रमजीवको ऐन अङ्कदेखि लिएर लड्ने भिड्ने पत्रकारिता कलम चलाउने मान्छे, पत्रकारको वकालत गर्ने मान्छे, स्वच्छ छविको मान्छे, जिल्लामा हक्ने खालको मान्छे हामीले चयन गर्छौँ एकचोटिको भन्ने। त्यहाँ नेपाली काङ्ग्रेसका आज मैले केहीसँग कुरा गरेँ नेताहरूसँग कि प्रेस युनियन एकदमै कमजोर भएको हुनाले हाम्रो काङ्ग्रेसमा भएका घटनाहरू धेरै मिडियामा आउँदैनन् भन्ने खालको आरोप पनि छ नि? त्यसो त गलत कुरा हो, किनभने जिल्ला कार्य समिति पार्टीको नेपाली काङ्ग्रेस पार्टी जिल्ला कार्य समिति र प्रेस युनियन काले अध्यक्ष जयनारायण दाईसित
जहिले पनि समन्वय हुन सक्थ्यो, घुमे समन्वय हुन्थ्यो, अनि जिल्ला कार्य समितिको समन्वयमा पार्टीका हरेक गतिविधि हाम्रा प्रेस युनियनका साथीहरूले पत्रकारहरूले त्यसका न्युजदेखि लिएर पार्टीका गतिविधिका न्युजहरू अगाडि बढाउँथ्यो। त्यो गलत कुरा, पार्टीको त्यसो हो र मैले त्यो मान्दिनँ। धेरै रूपमा धेरै मतलब लार्ज क्वान्टिटीमा धेरै मिडियाहरूमा चाहिँ न्युज कभरेज हुन्न भन्ने खालको कुराहरू छ नि। होइन होइन, पार्टीका केन्द्रीय स्तरका नेताहरू जाँदाखेरि प्रेस युनियनले पत्रकार सम्मेलन गर्नेदेखि लिएर अनि पार्टीका गति कार्यक्रम हुँदाखेरिको हरेक मिडियामा न्युज ल्याउने काम गर्थ्यो। जस्तै कुरा के छ भने किरण कोइराला बाँकेको सभापतिको जुन घटना घट्यो नि अस्ति, न त्यो घटनामा धेरै मिडियामा धेरै कम मात्रामा आयो, तर जुन आयो मिडियामा नेगेटिभ आयो उहाँको विषयमा, किन यस्तो भएको त? होइन, नेगेटिभ र पोजिटिभको कुरा भन्दा पनि सब पत्रकारहरूले देखेका चिज लेख्ने हो, होइन? पत्रकारहरूले देखेका चिज, तर अधिकांश नेगेटिभमा आयो नि अधिकांश मिडियामा। नै मैले बुझेँ त, निष्पक्ष पत्रकारिता गर्ने हो, होइन? निष्पक्ष पत्रकारिता प्रेस युनियन, प्रेस चौतारी, प्रेस सेन्टर भन्ने कुरै आउन, निष्पक्ष पत्रकारिता गर्ने हो। पत्रकारिता गरेको भन्नाले अब त्यो पार्टीकै नै जे होस्, तपाईँहरूको चाहना, केन्द्रको चाहना के छ भने पत्रकार एक्टिभ पत्रकार अध्यक्ष भन्नुपर्छ, होइन त? केन्द्रीय प्रेस युनियन केन्द्रीय कमिटी जिल्लाका सम्पूर्ण साधारण सदस्यदेखि म पनि एउटा साधारण सदस्यको हैसियतले प्रेस युनियनको पत्रकार शरणजी पत्रकारको वकालत गर्ने खालको मान्छे, महाधिवेशन अहिले जिल्लामा हुने रहेछ, नेपालगञ्जमा भव्य सभ्य सम्पन्न गर्नको लागि हाम्रो नेपाली प्रेस युनियनका केन्द्रीय उपमहासचिवको नेतृत्वमा, प्रेम दाईको नेतृत्वमा बनेको संयोजनको टिममा हामी सफलपूर्वक सफल गर्नको लागि पनि हामी आवरात र खटिरहेछौँ। त्यो गरेर पनि त्यहाँको अध्यक्ष राम्रो नेतृत्व आउनुपर्छ भन्ने म त्यसमा लागिरहेछु। हस्, धन्यवाद। दर्शकमान बहुत उहाँ हुनुहुन्थ्यो जयसिंह केसी। अब समाचार हामी अगाडि बढाउँ, समय आज एकदमै कम छ र आज ध्वनि खबर .com को टिभीले, हाम्रो आज अनलाइन टिभीले त्यहाँ प्रत्यक्ष लाइभ दिएको थियो र ट्राफिक सक्रियतामा आज सक्रियता पनि बढेको थियो र त्यो विषयमा पनि हामीले जुन लाइभ दिएको थियौँ आज, त्यो सानो हामी भिडियो तपाईँ समक्ष दर्शकमान प्रस्तुत गर्न चाहन्छौँ। आज नेपालगञ्जमा हामी काठमाडौँबाट नेपालगञ्जको त्रिभुवन चोकमा ट्राफिक व्यवस्थापनको हिसाब किताबमा हामी आज नयाँ प्रविधि युज गरेर हामी सिधा लाइभ दिएका थियौँ। लाइभ दिने क्रममा नो पार्किङ भएको ठाउँमा गाडीहरू पार्किङ गरेको र जेब्रा क्रसिङमा एउटा सरकारी नम्बरको गाडी पनि पार्किङ गरेको हामीले भेटेको छौँ। अहिले तपाईँले हेर्न सक्नुहुन्छ यो जेब्रा क्रसिङमा तपाईँको LU1B377 को गाडी नो पार्किङको बोर्ड पनि त्यहाँ लागेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र नो पार्किङको बोर्ड र जथाभावी ट्राफिक अहिले सक्रिय नहुँदाखेरि यस्तो भएको खालको गुनासोहरू पनि त्यहाँ आएको छ र अहिले त्यो इन्डियन नम्बरको गाडीलाई पनि उहाँहरूले जरिवाना लगाउने, लगायत यो गाडीलाई पनि जरिवाना लगाउने भन्ने खालको कुराहरू पनि आएको छ। यो जेब्रा क्रसिङ र नो पार्किङमा राखेको गाडी मोटरसाइकलहरूलाई 1500 रुपियाँ जरिवाना लगाउने भनिएको छ र ट्राफिक प्रहरीको एकजना जवानले त्यो सरकारी गाडीको ब्लु बुक लाइसेन्स सबै आफ्नो कब्जामा लिँदै हुनुहुन्छ। किनभनेदेखि यहाँ जथाभावी जे मन लाग्यो, जसलाई जे मन लाग्यो त्यो गर्ने गरेको हुनाले आज हामीले काठमाडौँबाट सिधा नै नेपालगञ्जको मोबाइलमा कनेक्ट गरेर, हाम्रो डिभाइसमा कनेक्ट गरेर यो लाइभ आज प्रत्यक्ष लाइभ दिउँसोको दिनमा बेलामा देखाएको पनि थियौँ र त्यहाँ वकालत गर्ने मान्छेहरू पनि आएको थिए। सरकारी गाडी किन बजारमा आयो, किन किनमेल आफ्नो प्रयोगको लागि, किनमेल गर्नको लागि आज त्यो जुत्ताको पसल त्यहाँ छ, त्यो जुत्ताको पसलमा किन आयो भन्ने खालको कुराहरू हुन्छ। किनभने सरकारी वाणिज्य कार्यालय होइन कि वाणिज्य सम्बन्धित कार्यालय भन्नुभएको छ, पुरा नाम अफिसको भन्नुभएको छैन उहाँले। र देव्रा क्रसिङबाट त्यहाँ हेर्न सक्नुहुन्छ, उहाँले गाडी हटाउँदै हुनुहुन्छ दर्शकमानहरू। सबै कुराहरूलाई लिएर अब हाम्रो लाइभ आइसकेपछि त्यहाँ हडकम पनि मचियो, विभिन्न ट्राफिकहरू पनि सक्रिय भयो भनेदेखि त्यहाँ एकछिनमा, अहिले हामीलाई जानकारी आएको अनुसार एकछिनमा त्यहाँ ट्राफिक प्रहरी, बाँके जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख इन्स्पेक्टर फविन्द्र बम पनि त्यहाँ पुग्नुभएको छ। म त्यो पनि भिडियो तपाईँलाई अगाडि लिएर जान्छु दर्शकमानहरू, उहाँले बोलेका कुराहरू पनि छ। र अब ट्राफिक कडा गर्ने फविन्द्र बमजीले पनि हामीलाई बताउनु भएको छ, हामीले आज लाइभ दिएकोमा त्रिभुवन नेपालगञ्ज, बाँके जिल्लाको नेपालगञ्जको ऐतिहासिक बजार त्रिभुवन चोकको अस्त व्यस्त पारिएको ट्राफिक अब छिट्टै नै कन्ट्रोलमा ल्याउने कुराहरू पनि यहाँ अहिले आएको छ दर्शकमानहरू। र त्यो भन्दै आज हामी सक्रिय भएर ट्राफिक पनि आज सक्रिय भएको जस्तो हामीलाई अनुभव पनि भएको छ दर्शकमानहरू, तपाईँले हेर्न सक्नुहुन्छ। हजुर
हामी पनि यसैमा छौँ होइन, आजदेखि अभियान सुरु गरेका छौँ, आजदेखि चाहिँ त्यो पार्टीमा पार्टीहरू र अब भित्रपट्टि त्यो एउटा गाडीहरू हटाउँछ। होइन यो भयो भने आरक्षण आफै हामी गर्छौँ, त्यो त्यो सबैसँग अहिले हामी आज बिहान आए पनि अब यो पार्टीहरू तसम्महरू यस्ता विकृतिहरू रोक्नको लागि तपाईँ हामी सबैजना मिलेर नै आफ्नो यो काम गर्नुपर्ने हुन्छ र म समाचार अब नेपाली काङ्ग्रेसको समाचार हाम्रो धेरै नै वक्तहरूको बाइटहरू पनि हामीसँग छ आज। त्योभन्दा पहिला म एकछिनको लागि व्यापार विश्राम विश्रामपछि म तुरन्त फेरि तपाईँहरूसँग समक्ष हाजिर हुनेछु। दर्शकहरू तपाईँ के घर खोज्दै हुनुहुन्छ किन्नको लागि, आफ्नो होटल व्यवसाय गर्न चाहनुहुन्छ या अस्पताल खोल्न चाहनुहुन्छ, चाहनुहुन्छ भने शीतलनगरमा एक कट्ठा 19 रुपियाँ बनेको मार्बलयुक्त घर हामी तपाईँलाई उपलब्ध गराउँछौँ। मूल्य रु 5,25,00,000 मात्र हुनेछ र त्यसमा लाभांश घर विक्रेताले लाभांश घर तिर्ने विक्रेताले नै तिर्छ र साथै यो घरमा दुईतिर बाटो छ, दुईतिर बाटो एउटा 9 मिटरको बाटो छ भने अर्को 8 मिटरको बाटो छ र तपाईँले घर त्यहाँ छ भने अगाडि ठुलो कम्पाउन्ड पनि छ, तपाईँले होटलको लागि घर पनि बनाउन सक्नुहुन्छ र साथै तपाईँले हस्पिटलको लागि ठुलो हस्पिटल पनि बनाउन सक्नुहुन्छ। त्यो हस्पिटल एरिया नै हो, डाक्टर विनोद थापाको आर्थोपेडिक हस्पिटल पनि त्यहाँ छ भने अनि बालबालिकाको अस्पताल र प्याथोलोजीहरू त्यहाँ थुप्रो नै छन्, हस्पिटलको लागि पनि उपयुक्त छ र त्यो अहिले काठमाडौँ सिफ्ट हुने भएको हुनाले त्यो घरको मूल्य अहिले 5,25,00,000 रुपियाँ मात्रै राखिएको छ, त्यो पनि एक महिनाभित्र खरिद गर्नेलाई मात्रै र तुरन्त खरिद गर्नेलाई आजको भोलि नै आजको आजै नै पास गरिनेछ र त्यहाँ मारवाडी सेवा समितिको मन्दिर पनि छ र गेस्ट हाउस पनि खुल्दैछ र इन्जिनियरिङ कलेज पनि त्यहीँ छ भने मोडर्न पब्लिक स्कुल पनि त्यहीँ छ, पिस बाटो ढल निकास पनि भएको र मार्बलयुक्त चारैतिर बाउन्ड्री वालले घेरिएको छ र सस्तो मूल्यमा हामी यो घर बेच्दैछौँ। सम्पर्क गर्नुहोला, फोन नम्बर 98-580-20-042। धन्यवाद। ध्वनि खबर टेलिभिजनको तपाईँको नियमित समाचार हाम्रो लाइभ समाचार 7:30 काठमाडौँबाट प्रसारण हुने समाचारमा तपाईँलाई पुनः दर्शनमा स्वागत गर्दछु र अब नेपाली काङ्ग्रेसको प्रतिपक्ष दल नेपाली काङ्ग्रेसको विषयमा जुन समाचारहरू हिजोदेखि भाइरल भइरहेका छन् त्यो विषयमा म तपाईँलाई अगाडि लिएर जान्छु। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसको अवरोधका कारण प्रतिनिधि सभाको बैठक प्रभावित भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको समयमा भौतिक योजना तथा निर्माण मन्त्रीको कार्यभार सम्हालेका विजय कुमार कक्षेदारलाई बलबटार जग्गा प्रकरणमा संलग्न बनाई राजनीतिक पूर्वग्रह र प्रतिशोध राखेर विशेष अदालतमा मुद्दा दायर गरेको भन्दै काङ्ग्रेसले बैठक अवरुद्ध गरेको हो। काङ्ग्रेसले जग्गा फिर्ता गर्छु भन्दैमा मुद्दा नचलाउने अख्तियारको भनाइप्रति पनि कानुनी प्रश्न उठाएको छ। अपसरण भएको सम्पत्ति फिर्ता गर्छु भनेर मुद्दा नचलाउने अख्तियारको कार्यशैली नै उसको विश्वसनीयतामा ठुलो प्रश्न उठेको भन्दै काङ्ग्रेसले सरकारको विभेदकारी शैलीलाई स्वीकार नगरी चेतावनी दिएको छ। बैठकमा समय मिलाएर बोल्दै नेपाली काङ्ग्रेस कि सचेतक पुष्पा भुसालले अख्तियार सरकारले लाचार छाया बनेको आरोप लगाउनु भयो। उहाँले भन्नुभयो अख्तियार जस्तो निष्पक्ष तटस्थ आयोगले सरकारको प्रभावमा परेर राजनीति प्रतिशोधको आधारमा मुद्दा दायर गर्न मिल्छ भन्ने प्रश्नमा चिन्ह खडा गर्नुभयो। यसबाट पुष्टि भएको छ अख्तियार दुरुपयोग आयोग जस्तो संवैधानिक अङ्ग पनि सरकारको लाचार छाया बनेको कुरा पुष्टि भएको छ। प्रमुख प्रतिपक्ष दलको यसप्रति गम्भीर ध्यान आकर्षण भएको छ। यो विषयमा पनि हामीले तयार पारेको फुटेज पनि हामी तपाईँ समक्ष दर्शकहरू लिएर आउँछौँ। नेपाली काङ्ग्रेसको उपसभापति माननीय विजय कुमार गच्छेदार जसले लामो यात्रा गरेर नेपालको नागरिकको अधिकार र लोकतान्त्रिक लडाईमा कठिन जीवन यात्रा तय गरेर आज यो स्थितिमा आइसकेको कुरा आज आम नेपाली जनताले बुझ्न स्मरण गर्न जरुरी छ सभामुख महोदय। त्यति मात्रै होइन, नेपाली काङ्ग्रेसको नेता माननीय विजय कुमार गच्छेदारलाई डेमोक्रेसी 46 सालको प्रजातन्त्रको पुनस्थापना पश्चात नेपाली जनताले अत्यन्त ठुलो मतको साथ पटक पटक आफ्नो अभिमत दिएर आफ्नो नेतालाई स्वीकार गरेर संसदमा पठाएको कुरा पनि आज स्मरण गर्न जरुरी छ। ती मतदाताहरूको मतको
सम्मान गर्न पनि जरुरी छ सभामुख महोदय। त्यति मात्र होइन, आज हामी भन्छौँ नेपालको राजनीति विश्व रङ्गमञ्चमा भन्छौँ, नेपाल आज उदार लोकतन्त्रबाट समावेशी लोकतन्त्रमा प्रवेश गरेको नमुना नेपालको राजनीति हो, हाम्रो समावेशी संविधान हो भनेर हामी भन्नलाई थाक्दैनौँ सभामुख महोदय। आज थारू समुदायको नेतृत्व लिएको थारू समुदायको हक हितको लागि लड्दै सबै समावेशी अधिकारको लागि लड्दै आएको एउटा व्यक्तित्व 10 वर्ष जति जेलमा बसेको लागि यो देशको डेमोक्रेसीको लागि यो मुलुकमा प्रजातन्त्रको स्थापनाको लागि नागरिकको अधिकारको लागि राजासँग लड्दै आएको लोकतन्त्रको लागि लड्दै आएको एउटा प्रजातन्त्रको लागि आफ्नो जीवन आहुति दिएको एउटा नेतालाई आज राजनीतिक पूर्वाग्रहको आधारमा आज यो सरकारबाट प्रभावित भएर यसरी बदनियत पूर्व ढङ्गबाट राजनीतिक प्रतिशोधको आधारमा मुद्दा दायर गर्नुहुन्छ सभामुख महोदय। कदापि मिल्दैन लोकतान्त्रिक अभ्यासमा, हामीले यसलाई स्वीकार गर्दैनौँ। आज हामी देखिराखेका छौँ हाम्रा माननीय मन्त्री, तत्कालीन मन्त्री, हाम्रो नेता माननीय विजय कुमार गच्छेदार सँगै अरू नेताहरू मन्त्री भएका चन्द्रदेव जोशी, डम्बर श्रेष्ठ जस्ता सबै लोकतन्त्रमा आस्था राख्ने नेताहरूलाई आज विभेदकारी ढङ्गबाट अख्तियारमा मुद्दा दायर गरेर यो मुलुकले के असमानता देखाउन खोजेको, यो मुलुकमा के सरकारले राज्यका सबै संयन्त्रलाई आफ्नो नियन्त्रणमा राखेर आफ्नो अधिनायकवादी शैलीबाट शासन अगाडि बढाउन खोजेको हो, यसैको लागि परिवर्तन भएको हो, यसैको लागि राजनीतिक दलले परिवर्तनको लागि नेतृत्वदायी भूमिका खेलेको हो, यसैको लागि आम 3 करोड जनताले राजनीतिक पार्टीलाई सडकमा आन्दोलनको लागि आफ्नो ज्यान आहुति गरेको हो, कदापि होइन सभामुख महोदय। तर म निवेदन गर्न चाहन्छु, जुन किसिमबाट आज अख्तियारले सरकारको प्रभावमा आएर कसैलाई काखा कसैलाई पाखा कसैको कुनै निर्णयमा विभेद गर्ने गरी जुन आधारै नभएका कुरा, विवादास्पद कुरा, कसैलाई जग्गा फिर्ता गर्ने नाममा छोडिदिने भन्ने कुरा हाम्रो कानुनी शासनले भन्छ, कसैलाई चाहिँ कुनै अमुक वैचारिक कारणले चाहिँ छोडिदिने भन्ने कुरा भन्छ, त्यस्तो असमान कुरा पनि यदि अख्तियार आयोगले गर्छ भने उसको विश्वसनीयतामाथि पनि प्रश्न चिन्ह खडा हुन्छ। तर हामी चाहँदैनौँ, हामी चाहँदैनौँ संवैधानिक अङ्गहरू तटस्थ हुनुपर्छ, कुनै पनि सरकारको प्रभावमा आउनु हुँदैन। तर आज त्यो देखियो, हामी बाध्य भयौँ सभामुख महोदय, हामी बाध्य भयौँ जुन विभेदकारी किसिमको क्रियाकलाप, जुन किसिमबाट राजनीतिक प्रतिशोध काङ्ग्रेस भएकै कारणले, लोकतान्त्रिक आस्था बोकेको कारणले आज जुन किसिमबाट विभेदकारी र राजनीतिक प्रतिस्पर्धा प्रतिशोधको आधारमा विभेदकारी ढङ्गबाट जुन किसिमबाट आयोगले सरकारको प्रभावमा सरकारले आफ्नो छाया बनाएर सरकारले अख्तियारलाई प्रयोग गरेर जुन किसिमबाट प्रतिरोध प्रतिशोध साधेर जुन किसिमबाट मुद्दा दायर गरेको छ, सरकारको यो रवैयालाई प्रमुख प्रतिपक्षी दलले यो अभ्यासलाई स्वीकार गर्न सक्दैन, यस्ता किसिमका क्रियाकलापलाई अब स्वीकृति दिन सक्दैन। तर सम्मानीय सभामुख महोदय, हामी सरकारको यस्ता क्रियाकलापको विरोधको स्वरूप आज यो सदनलाई हामी अवरुद्ध गर्छौँ र यस्ता किसिमका क्रियाकलापको हामी सजग गराउन चाहन्छौँ। र आज हामी सम्मानीय सभामुख महोदय यो सदनलाई अगाडि बढाउनको लागि प्रमुख प्रतिपक्षी दलले सम्मानीय सभामुखलाई सदनलाई हामी सहयोग गर्नको लागि असमर्थ छौँ। धन्यवाद। माननीय सदस्यहरू, भोलि 24 गते शुक्रबार दिनको 1 बजे बस्ने गरी स्थगित हुन्छ। भोलि दिउँसो 1 बजीसम्मको लागि संसद अवरुद्ध भएको छ, भोलि संसद सञ्चालनमा ल्याइनेछ। र यो विषयमा हाम्रो संसद अवरुद्ध भइसकेपछि र हाम्रो बिहिबारको दिनमा नेपाल सरकारको एउटा चलन छ, साप्ताहिक रूपमा यो हाम्रो सुधार मन्त्रीले हाम्रो पत्रकार सम्मेलन गरेर जानकारी दिनुहुन्छ सरकारको विषयमा, र प्रवक्ता पनि हुनुहुन्छ उहाँ। र आज यो विषयमा जुन हाम्रो नेपाली काङ्ग्रेसको विषयमा, विजयको क्षेत्रको विषयमा पनि उहाँको हामीले बाइट लिएका छौँ, र उहाँको बाइट पनि हामी तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छौँ। दर्शक महाबहरू, भएको होइन र यो सरकारले सूचना थाहा पाएपछि कारवाही प्रक्रिया थालेको हो। यसमा 175 जनालाई
कुलमा मुद्दा चलाइएको छ। पहिलो श्रेणीमा चाहिँ सरकारी सेवा सुविधा लिएर निवासको जग्गालाई त्यो दर्ता गराउने, व्यक्तिको नाममा दर्ता गराउन जजले भूमिका खेलेको देखियो, उनीहरूलाई भ्रष्टाचार निवारण ऐन अन्तर्गत मुद्दा चलाएको छ। दोस्रोमा चाहिँ मोई र जग्गाको धनी अथवा मोई दाबी गरेर सार्वजनिक जग्गा पहिलो पटक आफ्नो नाममा लिएर उनीहरू जो 50 जना जति छन्, जहाँ कर्मचारीहरू पनि छन् र केही पदाधिकारीहरू पनि छन्, तिनीहरूलाई सरकारी जग्गा आफ्नो नाममा ल्याएको अभियोग लगाइएको छ। र अरू चाहिँ आफ्नो स्वामित्व भएका 65 जना मानिसहरू छन् र ती 65 जनालाई कृत्य, जो चाहिँ अरू कसैले कृत्य गरी व्यक्तिको नाममा ल्याइएको जग्गा खरिद गरेका हुन् र तिनीहरू कतिौँ नम्बरका क्रेता हुन्। समाउरु मैले उहाँको बाइट पनि धेरै लामो भएको हुनाले र समाचार हामीसँग अरू पनि बाइटहरू भएको हुनाले मैले उहाँको बाइटलाई छुट्याएको छु र समाचार अगाडि बढ्नुभन्दा पहिला एकछिनको लागि केही सेकेन्डको लागि म विचार लिन चाहन्छु। समाउरु ओके को पहिला जाने सबैको आवश्यकता जसलाई साथ दिन्छ धाराले, धारा तोरीको तेल आयातित तोरीबाट उत्पादन। तोरी खबर टेलिभिजनको हाम्रो नियमित समाचार, हाम्रो लाइभ समाचार 7:30 बजेको समाचारमा तपाईँहरूलाई म स्वागत गर्दै म समाचार अगाडि लिएर जान्छु। दर्शक महाबहरु, आज नेपाली काङ्ग्रेसले पत्रकार सम्मेलन पनि गर्यो, त्यो विषयमा पनि म तपाईँलाई समाचार लिएर गएँ। नेपाली काङ्ग्रेसले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, नेपाल कम्युनिस्ट पार्टी, नेकपा र राज्य शक्तिको प्रभावमा परेको स्पष्ट बताएको छ। काङ्ग्रेस प्रवक्ता विश्व प्रकाश शर्माले बिहिबार पत्रकार सम्मेलन गरी अख्तियारले राज्य शक्ति र नेकपाको प्रभावमा परेर बदनियत रूपमा काङ्ग्रेसको उपसभापति विजय कुमार गच्छेदारमाथि बालुवाडार ललिता निवासको जग्गा हिनामिना गरेको आरोपमा मुद्दा चलाएको बताउनु भयो। उहाँले मन्त्री परिषदले गरेका निर्णयमा एकजना मन्त्रीलाई मात्र मुद्दा चलाइनुले सरकार आफ्नालाई जोगाउने र अरूलाई फसाउने खेलमा लागेको बताउनु भयो। उहाँले संसदीय प्रणालीमा प्रधानमन्त्री प्रणालीमा मन्त्री परिषदबाट भएका कुनै पनि निर्णयको पूर्ण जिम्मेवारी प्रधानमन्त्रीको हुने भए पनि पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई उन्मुक्ति दिने र कुनै एकजना मन्त्री परिषदको निर्णयको भागीदार हुने कुरा आफैमा बदनियतपूर्ण रहेको समेत बताउनु भयो। उहाँले नेकपाका वर्तमान महासचिव विष्णु पौडेलका छोरा नवीन पौडेलका नाममा समेत जग्गा रहेको सिङ्गो देशलाई जानकारी हुँदा समेत मुद्दा नचलाइनुले राज्य शक्तिको प्रभावमा अख्तियार रहेको स्पष्ट समेत उहाँले बताउनुभयो र उहाँको पत्रकार सम्मेलनपछि पत्रकार सम्मेलनमा दिएको जानकारी पनि मैले तपाईँहरू समक्ष प्रस्तुत गरेँ। दर्शकहरू, दोस्रो तथ्य पनि सार्वजनिक रूपमा घाम झैँ छर्लङ्ग थियो कि नेपाल कम्युनिस्ट पार्टीका महासचिवजीको सुपुत्र को नाममा जग्गा देखियो। यसलाई अहिलेको भाषामा मैले भन्नु पर्दै गर्दा नेकपाका वर्तमान महासचिव विष्णु पौडेलले आफ्ना छोरा नवीन पौडेलका नाममा जग्गा लिएको तथ्य देश समक्ष प्रष्ट छ। उहाँले खरिद गरेर लिनुभएको थियो, उहाँले उपहारका रूपमा लिनुभएको थियो, उहाँले कुन रूपमा लिनुभएको थियो नेपाली काङ्ग्रेस पार्टीले छानबिन गर्ने विषय होइन, तर जग्गा त्यो रूपमा थियो भन्ने कुरो तथ्य देश समक्ष थियो। र अहिले के विवरण आएको छ मुद्दा नचलाउने गरी संसारका यो मिडिया मार्फत चाहिँ म आग्रह गर्न चाहन्छु, नेपालभन्दा बाहिर बाहिरी दुनियाँका नेपालीभन्दा बाहिरकाले नपढिदिउन् नेपालको यो समाचार कि अब जग्गा फिर्ता गर्ने भएपछि मुद्दा नचलाउने भन्ने खालको नजिर नेपाल देशले संसारमा एउटा नयाँ प्रतिपादन गर्न लागेको चित्र देखिएको छ। जबकि तपाईँहरू जान्नुहुन्छ कि अधिवक्ता अपूर्व खतिवडाले बाहिर ल्याउनु भएको तथ्य म यहाँ स्मरण गर्न चाहन्छु। महोत्तरीको एउटा ज्याला मजदुर गर्ने एउटी महिलाले जसको नाम तिन कुमारी खड्का रहेछ, जसले साँगो नारायणमा चाहिँ 6.5 लाख रुपियाँमा 4 आना जग्गा किन्नु भएछ, किन्दै गर्दाखेरि बेच्नेले आफ्नो श्रीमतीको चाहिँ अर्को गलत नागरिकता लिएर गएर
न्यायाधीशको समक्ष अधिकृत वारिसनामा बनाएर पास गरेको रहेछ। तर ती महिलाको कुनै